नमस्कार, यहाँलाई स्वागत छ समय टाइम्समा। तपाईँलाई जानकारी गरौँ, अहिले भने म साउथ सिक्किम बाह्र नाम्फिङमा छु र यहाँ फ्री हेल्थ क्याम्प अनि आठौँ नागरिक वरिष्ठ नागरिक दिवस भनेर मनाइरहेको छ र यसै बिचमा अन्तर्गत हामीले यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ विभिन्न स्टलहरू लगाएको छ भने यसै स्टलमध्ये म आज एउटा स्टलमा आइपुगेको छु जसमा चाहिँ विभिन्न चोयाहरूले बनाएको है यो बास्केट के जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याचहरू है त्यो छ र यही विषयमा आज हामी जसले बनाउनु हुँदैछ उहाँहरूलाई हामी केही सोध्नेछौँ। सर्वप्रथम कसलाई सोध्नु म तपाईँलाई स्वागत छ समित। जुन चाहिँ यो चोयाले बनाउनु भएको होला सायद है, अनि यस विषय हामीलाई अलिकति बताइदिनुहोस् न, तपाईँले कहिलेदेखि बनाउनु थाल्नु भएको होइन अनि कस्तो हुन्छ भनेर। यो चाहिँ मैले थालेको चाहिँ 2016 थालेको है, हाम्रो एसएजी ग्रुपबाट उहाँले चाहिँ उहाँ बिपिसिएमएम हुनुहुन्छ बासुदा म्याम, उहाँले चाहिँ हामीलाई अगाडि सर्नुमा धेरै हेल्प गर्नुभएको छ। यसमा चाहिँ यो सेल्फ हेल्प ग्रुपद्वारा गरिएको रहेछ है, अनि योहरू तपाईँ अरू बेला पनि जुनै फङ्सनहरू हुन्छ है त्यसमा बिक्रीहरू गर्नु लानुहुन्छ। यसमा चाहिँ यो बटन फ्लावर, यो बेम्बो सेट, अन्त यो चोया परालको टोपी, अनि यो खोसेलाको भाँस, परालको भाँस, खोसेलाको फुलहरू पनि हामीले धेरै बनाएर यसरी प्रोडक्टहरू जहीँ पनि लगेर हामीले यसरी। अनि यहाँ देख्न सक्नुहुनेछ है दर्शकबिन, जति पनि हुन्छ यो फुलहरू एकदमै राम्रो, तपाईँहरूलाई पनि एकदमै मन पर्यो होला है। अनि सुन्नुहोस् न, यसरी नै सोध्नु पर्दाखेरि यो ह्याटहरू जुन चाहिँ छ नि, यो चाहिँ कस्तो प्रकारले बनाउँछ र तपाईँलाई अहिलेसम्म बनाउँदा होइन तपाईँको अनुभव कस्तो रह्यो यसमा र मान्छेले कतिको रुचाउँछ यसलाई हेरेर? यो चाहिँ धेरै नै पहिलादेखिको यो संस्कृति, मतलब यो परालको यो डालो भयो, टोपी भयो होइन, यो चाहिँ धेरै नै मन पराउनुहुन्छ सबैले। यसको चाहिँ अब के भनौँ, उहिलेदेखिको चलेर आएको यो परालको भन्यो, यो यसमा चाहिँ धेरै हुन्छ। अनि हरेक किसिमको बिमारीहरू पनि यो परालको गुन्द्रीमा सुत्यो भने अब के हो नसाको बिमारीहरू जाती हुन्छ भन्छ। अन्त यो चाहिँ अब उहिलेदेखिकै अब भनौँ के भनौँ उहिलेको परम्परा अनुसारको हजुर संस्कृति। हजुर, थ्याङ्क यू तपाईँलाई। र हामीले यो स्टलको विषयमा तपाईँहरूलाई विविध जानकारी दियो भने अझ हामी यहाँ अर्को स्टल पनि आउनेछौँ है। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ डल्ले खोर्सानी अचारहरू रहेछ है, अनि विशेष कुरा वुमेनको लागि है एउटा स्टे सेफ भनेर एउटा सेनेटरी प्याड पनि राखेको रहेछ। म यो विषयमा पनि उहाँहरूलाई केही सोध्दैछु, कसलाई सोधौँ? अनि तपाईँहरू सबैलाई स्वागत छ, धन्यवाद। यो जुन चाहिँ यो स्टे सेफ भनेर सेनिटरी प्याड राख्नु भएको छ, यो तपाईँहरूले आफै बनाउनु भएको या के हो, यस विषयमा अलिकति बताइदिनुहोस्। यो चाहिँ खासमा नै फाउन्डेसनको इमिग्रेन्ट हो र नाबार्डको सपोर्ट हो हामीले, र यो चाहिँ खास गरी अब केमिकल छैन र यो चाहिँ अब जहीँ पनि सजिलै सजिलै बिलेर जान्छ, अब त्यसमा केही डराउनु पर्ने केही कुरा छैन, अब लाउँदाखेरि सेफ छ, राम्रो छ हो। यो चाहिँ तपाईँहरूले ट्रेनिङ लिएरै कहीँबाट त्यसपछि बनाउनु? हामीले यो राजस्थान जयपुरबाट चाहिँ सरहरू आएर चाहिँ हामीलाई ट्रेनिङ गराएर, तिन दिनको ट्रेनिङ गराएर हामीले चाहिँ यता सरमसा नर्थ इस्ट स्मल फाइनेन्स ब्याङ्कबाट लोन 3,00,000 लोन गरेर हामीले उहाँबाट मेसिन र मेटेरियलहरू सबै ल्याएर हामीले ट्रेनिङ गराएर हामी ट्रेनिङको सर्टिफिकेट पनि छ हामीसँग। हजुर हजुर, भन्नुहोस्। दुईवटा एसएससी जोडिएको छ यसमा चाहिँ हामी, अनि योहरू तपाईँहरूले बाहिर पनि बिक्रीको लागि छैन, हाम्रो हामीले अहिले यहीँ गाउँमै गर्दै बेच्दैछौँ, अहिले चाहिँ बाहिर चाहिँ उनीहरूलाई पनि अब यही युज गर्नुहुन्छ हो, उहाँहरूको फिडब्याक पनि अब राम्रै छ। थ्याङ्क यू। त्यसमा तपाईँले हेरिहाल्नुभयो जति पनि यो सेल्फ हेल्प ग्रुपले एउटा स्टल खोलेको थियो यस कार्यक्रममा है, उहाँहरूको स्टलहरूमा हामीले दुईवटा स्टल विषय तपाईँहरूलाई विविध जानकारी दियौँ र अन्य यस्तै अपडेटहरूका निम्ति हेर्दै गर्नुहोस् होला समय टाइम्स, समय टाइम्स फलो गर्दै गर्नुहोस् होला। धन्यवाद।